हेलो एभ्रिवान, म चाहिँ प्रमेश अनि प्रमेश चामलिङ युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई म स्वागत गर्दछु र आज फेरि पनि तपाईहरुको बीचमा नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोमा म तपाईहरुलाई हातमा लगाउने धागोले बनाएको नाम भएको ब्रेसलेट बनाएर देखाउने छु र नाम लेख्दा ए देखि जेड सम्म कसरी बनाउनु पर्छ भनेर म तपाईहरुलाई यो भिडियोमा देखाउने छु। ए देखि जेड सम्म बनाउँदाखेरि भिडियो लामो हुन्छ भनेर मैले भिडियोहरुलाई पार्टमा गरेर बनाएको छु र आजको भिडियो पार्ट 1 ए देखिको डी सम्म बनाएर देखाउने छु र आउनुहोस् भिडियो म सुरु गर्ने छु। सर्वप्रथम मैले दुई कलरको धागो लिएको छु, सेतो र कालो र यो स्प्राइटको बोतलको जुन भाग चाहिँ यो प्लेन हुन्छ, सिधा हुन्छ है। अनि यसलाई मैले लिएको छु अनि यो काट्न प्लास्टिक काट्न र धागो काट्नका लागि मैले कैंची लिएको छु अनि यसलाई म काटेर यस प्रकारले बनाउने छु। अनि धागोलाई पनि म काटेर यो छोटो छोटो 7 वटा बनाउने छु। यतिको काटेर 7 वटा म बनाउने छु अनि सबै सामानहरु लिइसकेपछि कसरी बनाउने हो सो म तपाईहरुलाई देखाउने छु। बोतलको प्लास्टिक जुन मैले काटेको थिए त्यसमाथि कालो धागो राखेर सेतो धागोले म यसलाई यस प्रकारले बान्ने छु अनि बाँधे सकेपछि म सेतो धागोले कालो धागोमाथि म यसलाई बेड्ने छु, वरिपरि घुमाउँदै यसलाई नभनेको पनि 10 चोटी म वरिपरि यसलाई घुमाउने छु अनि यस प्रकारको जब यो हुन्छ तब म अक्षरहरू लेख्न सुरु गर्ने छु। सर्वप्रथम म ए लेख्न गइरहेको छु अनि ए लेख्दाखेरि मैले 7 वटा धागो कालो धागो मैले यस प्रकार तेर्सो पारेको छु भने सेतो धागोले म यसलाई घुमाएर यसलाई घुमाउने छु अनि 7 वटा धागोमा यो 6 वटा धागो म साइडमा राखेर यो एउटा सबैभन्दा माथि 1 नम्बर धागोलाई म यसलाई थिचेर यस माथिबाट 1 राउन्ड घुमाउने छु। जब म यसलाई 1 राउन्ड घुमाइसकेपछि त्यसको बादमा फेरि यसलाई पनि म तल पार्ने छु अनि यो सबै साइड गरेर म 2 राउन्ड यसलाई लगाउने छु। जब म यसलाई 2 राउन्ड लगाइसकेपछि त्यसको बादमा यो लास्ट देखिको यो 7 नम्बर 6 नम्बर र यो 5 नम्बर यो 3टा अनि 4 नम्बरकोलाई छोडेर त्यसको बादमा यो 3 र 2 नम्बर लिएर यो 4 नम्बर र 1 नम्बरकोलाई म छोडेर यसलाई 3 राउन्ड म गर्ने छु यसमाथिबाट। जब यो 3 राउन्ड हुन्छ त्यसको बादमा म यता यो सबै धागोलाई यता साइड गर्ने छु अनि 2 चोटी घुमाउने छु। 2 चोटी घुमाइसकेपछि जो 1 नम्बर धागो छ म यसलाई फेरि पनि तल राखेर यसलाई 1 चोटी घुमाउने छु अनि 1 चोटी घुमाइसकेपछि यो फेरि सबै धागो यता साइडमा राखेर म यसलाई 2 चोटी 2 या 3 या 4 चोटी पनि म यसलाई घुमाएर अलिक फरक बनाउने छु अनि ए अक्षर रेडी भइसकेको छ। अब बी बनाउन गइरहेको छु। बी बनाउँदाखेरि यो 7 वटै धागोलाई म यता साइडमा गर्ने छु अनि यता 3 चोटी घुमाउने छु। यसलाई 3 राउन्ड घुमाइसकेपछि म 1 नम्बर
1 नम्बर 4 नम्बर र 7 नम्बर जुन धागोहरू छ म यसलाई यस साइडमा गर्नेछु अनि यता 2 नम्बर 3 नम्बर 5 र 6 नम्बर धागो यता साइड गर्नेछु अनि यसलाई म थिच्नेछु यसलाई 3 चोटी म घुमाउनेछु 3 चोटी घुमाइसकेपछि फेरि यसलाई पनि यता साइडमा गर्नेछु अनि 1 चोटी घुमाउनेछु 1 चोटी घुमाइसकेपछि म यो 1 नम्बर 4 नम्बर र 7 नम्बर जुन चाहिँ धागो छ त्यसलाई म यो प्रकारले फेरि 1 राउन्ड यो माथिबाट म यसलाई घुमाएर यसलाई ढाक्ने छु यसलाई यस प्रकारले ढाकेर त्यसको बादमा यो सबै धागोलाई म साइडमा राख्ने छु यसलाई यो पाराले गरेर यसलाई म 4 चोटी घुमाइसकेपछि यो बी बनिसकेको छ अनि बी पछि म यसलाई सी बनाउने छु अनि सी बनाउँदाखेरि यसलाई सबै धागोलाई यता साइडमै राख्ने छु फेरि पनि अनि यसलाई फेरि पनि 3 चोटी म घुमाउने छु अनि 3 चोटी घुमाइसकेपछि 1 नम्बर र 7 नम्बरलाई 1 नम्बर र 7 नम्बरलाई छोडेर अरु धागोहरू म यसलाई फेरि पनि माथिबाट 3 राउन्ड घुमाउने छु यो 3 राउन्ड घुमाइसकेपछि म फेरि यो 6 नम्बर र 2 नम्बरलाई पनि 1 चोटी गरेर घुमाउने छु बादमा म यसलाई सबै धागोहरूलाई यता साइडमा राखेर म फेरि यसलाई 4 चोटी घुमाउने छु यस प्रकारले सी पनि रेडी भइसकेको छ बादमा म डी बनाउन गइरहेको छु डी बनाउँदाखेरि फेरि पनि सबै धागोलाई साइडमा गरेर यसलाई 3 चोटी घुमाउने छु 3 चोटी घुमाइसकेपछि म फेरि पनि यसलाई 1 नम्बर र 7 नम्बर छोडेर 1 र 7 लाई साइडमा राखेर फेरि यसलाई 3 चोटी घुमाउने छु यसलाई 3 चोटी घुमाउने छु यो 3 चोटी घुमाइसकेपछि यो सबैलाई फेरि 1 चोटी गर्ने छु अनि 1 चोटी गरिसकेपछि 1 चोटी घुमाइसकेपछि यो 5 वटा यो जुन चाहिँ 1 नम्बर र 7 नम्बरलाई म थिचेर 1 चोटी थिच्ने छु अनि त्यसको बादमा यसलाई साइडमा गरेर म यसलाई यो पाराले फेरि पनि यसलाई 4 चोटी या 5 चोटी घुमाएर यसलाई अनि डी पनि बनिसकेको छ अनि हेर्नुहोस् ए दिनको एबीसीडी बनिसकेको छ यस प्रकारले पार्ट 1 भिडियोमा ए देखि डी सम्म बनाएर तपाईहरुलाई देखाउन सकेको छु भने पार्ट 2 मा ई देखि एच सम्म बनाएको भिडियो लिएर चाँडै म आउने छु तबसम्म टेक केयर एन्ड कीप स्माइल